गणना नगर मायाको ए माया गर्ने मान्छे। लङ टाइम भयो नि त। अब आउने सिनेमाहरूमा चाहिँ के चेन्जेसहरू आउँछ होला। अब डिरेक्टर्सहरू सबैजनाले प्लानिङ गर्दै हुनुहुन्छ होला, लेख्दै हुनुहुन्छ होला। यो लिरिक्स पनि उहाँले नै खासमा उहाँको साथी हुनुहुन्छ लिरिसिस्ट चाहिँ होइन। त्यसपछि अब भाउजूले गाउन दिनु पऱ्यो भनेर उहाँले कुरा गर्नुभएपछि अनि त्यसपछि मैले पाएको माया गर्ने मान्छे भन्ने गीतको टाइटल नै छ। सो हजुरको माया गर्ने मान्छे कोही हुनुहुन्छ कि नै? हामी सबैजना काम नगरिरहेको अवस्थामा कलाकारिता क्षेत्र पनि थप्पै थियो त्यतिखेर। अनि म्युजिक भिडियोहरूको काम चाहिँ यस्तो धमाधम भइरहेको थियो कि अब छोटो छरितो पाराले अलिकति पेन्डेमिकले हरेक फिल्डलाई चाहिँ एकदमै असर गरेको छ। सिनेमा एक्टर्सहरूलाई मात्रै नभनेर अरूलाई पनि गर्यो। कति टाइम त सबैजना घरमा मात्रै बस्नु पर्यो। सो योभन्दा अगाडिको लकडाउन र अहिले पनि छोटो लकडाउनमा पनि जुममा कसरी गाउने होला कि जुम मिटिङ। त्यही त म अनि त्यसपछि मैले प्र्याक्टिकल क्लास चाहिँ एटेन्ड नै गरिनँ क्या। त्यति धेरैजना स्टुडेन्ट होइन। त्यसपछि अब कसरी हल्ला कति हुन्छ त्यहाँनिर। पेन्डेमिक पछि चाहिँ बढी एन्टी सोसल एक्टिभिटिजहरू भइरहेको छ। किडन्यापिङ अनि लस्ट केही भइरहेको छ। रेप केसेसहरू नि अझै बढ्दै गइरहेको छ। मैले चाहिँ एउटा एचआइभी इफेक्टेड भएको थियो बच्चाहरू हुनुहुन्थ्यो क्या। उहाँको च्यारिटीको लागि एउटा सो गरेँ होइन। अनि त्यो सोबाट चाहिँ अलिकति मलाई म्युजिकबाट पनि केही गर्न सकिन्छ भन्ने एउटा फिल भयो क्या। नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ इन्टर नेपालमा। म छु अस्मिता केसी र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एकदमै ट्यालेन्टेड ब्युटिफुल एक्ट्रेस सुरक्षा पन्त म्याम र हामीसँग एकदमै ब्युटिफुल सिङ्गर हुनुहुन्छ अस्मिता परियार म्याम। सो उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई। थ्याङ्क यू। सो सन्चै हुनुहुन्छ दुवैजना? हजुरलाई सन्चै। अनि अब भर्खरै हजुरहरूको एउटा सङ रिलिज भएको छ। सुरुमा त्यस विषय नै कुराकानी गरौँ है। माया गर्ने मान्छे। सो यो गीतको बारेमा थोरै भनिदिनुहोस् न। यस गीतको चाहिँ रचनाकार चाहिँ हाम्रो गौतम डङ्गोल सन्देश भन्ने हुनुहुन्छ। उहाँ चाहिँ एकजना ब्याङ्कर हो। उहाँले लेखेको लिरिक्स हो यो चाहिँ। अनि हाम्रो सङ्गीत चाहिँ यसमा अनिल साई दाईको रहेको छ। योभन्दा प्रिभियस मैले गीत गर्दाखेरि पनि उहाँकै डेब्यू गर्दाखेरि पनि उहाँकै सङ्गीतमा गरेको थिएँ। हजुर। र यो गीतभित्र हजुरले अभिनय गर्नुभएको छ म्याम। सो थोरै बताइदिनुहोस् न के छ यो गीतमा। दर्शकबिनले त हेरिसक्नुभयो र थोरै हजुरले पनि खुलाइदिन्छ न। यो गीत चाहिँ अब लभकै बारेमा हो। अब म एज एन एक्टर मैले गीतलाई हेर्नु पर्दाखेरि चाहिँ कम्पोजरहरू यहाँ त्यहाँ माथि डिटेल त भन्नुहुन्छ। हामी चाहिँ स्टोरी पनि हेर्छौँ होइन, के कथा बनाउने यसमा कसरी जाने भन्ने कुरा। सो लभको एउटा कम्प्लेक्स नेचर चाहिँ देखाउन खोजेको गीत छ। जस्तै अब माया हामी दुवैजना व्यक्ति सबल हुँदाहुँदै होइन, दुवैजना चाहिँ इन्डिपेन्डेन्ट हुँदाहुँदै पनि कहिलेकाहीँ मायाको कुरा चाहिँ नपुगिरहेको अनि के खड्किरहेको केही खालीपन जस्तो त्यस्तो सायद अहिले हामीले सहरी क्षेत्रमा विशेष गरी देख्छौँ होइन। त्यो स्टोरीमा बेस भएर चाहिँ जुन उहाँको आवाजमा सजिएको, उहाँको र स्वरूप आचार्य दाईको आवाजमा सजिएको यो गीतमा आई थिङ्क एउटा राम्रो काम गरेको छ हामीले जस्तो लागेको छ। हजुर, पक्कै पनि। अनि भिडियोमा हामीले हेरिसक्यौँ, दर्शकले पनि हेरिदिनु भएको छ। सुरुमा चाहिँ सुरु रिलेसनमा बस्दाखेरि चाहिँ एकदमै लभ केयर अनि एकअर्कालाई बढी टाइम दिइन्छ। अनि पछि रिलेसन पुरानो हुँदै गएपछि चाहिँ फिक्का हुँदै जान्छ। यही कुराहरूलाई नि प्रस्तुत गर्नुभएको छ। सो यो बारेमा केही भनिदिनुहोस् न रिलेसनमा बस्नेहरूलाई। अब एक्सपर्ट भएर भन्ने कुरा त हुँदैन होइन। सबैको आफ्नो आफ्नो स्टोरी हुन्छ। तर यो फ्याक्ट हो जुन यो भिडियोले चाहिँ देखाउन खोजेको जुन स्टोरी छ यो चाहिँ हामीले अहिलेको सिनारियोमा जहाँ चाहिँ महिला र पुरुष दुवैजना इन्डिपेन्डेन्ट भइरहनु भएको छ अनि आफ्नो हिसाबले काम गर्न खोजिरहनु भएको छ। सबै कुरा हुँदाहुँदै पनि केही नपुगिरहेको अवस्था चाहिँ छ कि घरमै छ त्यो। अनि त्यो माया एक्सप्रेस गर्न नसकेको, भित्रभित्र माया चाहिँ लाग्छ तर एक्सप्रेस गर्न नजान्ने अथवा नसकेको अथवा समय नमिलेको यस्तो कुराहरूले गर्दाखेरि कहिलेकाहीँ मनमुटाव भएको पनि हामीले देखाएको छौँ, छुट्टिएको पनि देखाएको छौँ। त्यो चिजलाई चाहिँ अलिकति अब कम गर्न अनि त्यो मायालाई फेरि ब्याक ल्याउनको लागि चाहिँ दुवैजनाले केही न केही चाहिँ गर्नुपर्छ र काउन्ट गर्नुहुन्न, गणना गर्नु हुँदैन होइन। यो म्याथ्स होइन, तैँले यति गरिस् मैले यति गरिस् भन्ने हुँदैन। जसले जसरी सक्छ त्यो रिलेसनसिपलाई चाहिँ कायम राख्नको लागि चाहिँ थोरै पहल गर्नुपर्छ। वर्क गर्दा गर्दै पनि केही समय निकालेर चाहिँ आफ्नो मायालाई चाहिँ बचाउने प्रयास गर्नुपर्छ।
भन्ने कुरा हो। आई थिङ्क मोस्ट अफ द पिपलले चाहिँ यसमा रिलेट गर्नुहुन्छ होला, विशेष गरी सहरका मान्छेहरू। हजुर, सबैजना एजुकेटेड हुनुहुन्छ अनि सबैजना इन्डिपेन्डेन्ट हुनुहुन्छ र यो इन्डिपेन्डेन्ट चाहिँ अलिकति रिलेसनमा विकनेस भएको जस्तो छ यो गीतबाट चाहिँ बुझ्दाखेरि। कता कता अब सायद सबैको केसमा त्यस्तो नहोला होइन, कतिले अन्डरस्ट्यान्ड गरेर जानुहुन्छ। हाम्रोमा चाहिँ कस्तो हुन्छ भने माया गरेपछि जताउनै पर्ने एउटा हुन्छ नि, मैले यति गरिरहेको छु उसले गरिरहेको छैन अनि मैले गर्ने तैँले नगर्ने भन्ने खालको त्यो कम्पिटिसन जस्तो भइरहेको हुन्छ कि। अनि त्यो चाहिँ इफ हामी मच्योर भएपछि त्यो चिज चाहिँ बन्द गर्नुपर्छ। कम्पिटिसन होइन यो, दुईजना व्यस्त हुनुहुन्छ, आफ्नो जीवनमा व्यस्त हुनुहुन्छ, आएर एकछिन घरमा बसेको त्यो समय चाहिँ सदुपयोग गर्नु पऱ्यो, एक्सप्रेस गर्नु पऱ्यो, आफ्नो दिनचर्या भन्नु पऱ्यो, के पुगेको छैन, के चित्त बुझेको छैन भन्ने कुरा चाहिँ भन्नु पऱ्यो भन्ने मेसेज पनि दिइरहेछ यो गीतले। किनभने लास्टमा उहाँहरूले मिल्नु पनि भएको छ, लेख्नु भएको छ होइन। अस्मिताजी व्हाट डु यु थिङ्क? उहाँको पनि लिन्न म्यामको त म्युजिक जर्नी नै स्टार्टबाट कसरी भयो कि त्यो विषयमा कुरा गर्ने नै छौँ है। सुरुमा चाहिँ माया गर्ने मान्छे भन्ने गीतको टाइटल नै छ। सो हजुरको माया गर्ने मान्छे कोही हुनुहुन्छ कि नै? मेरो हुनुहुन्छ मम्मी बुवा। मम्मी बुवा त अफकोर्स फ्यान्स हुनुहुन्छ, रिलेटिभ्स हुनुहुन्छ, फ्यामिली मेम्बर्स हुनुहुन्छ, त्यो बाहेक अर्को पनि रिलेसन हुन्छ नि? हुनुहुन्छ, माया गर्ने मान्छे हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ। खुलाउन मिलेन यहाँ। हुन्छ, ठिकै छ ल। अब म्यामको करियर जुन म्युजिक करियर चाहिँ कसरी स्टार्ट भयो, कस्तो भयो, सबै कुराहरू दर्शकलाई हजुरको जर्नीको बारेमा भनिदिनुहोस् न। मैले चाहिँ +2 चाहिँ मैले चाहिँ होटल म्यानेजमेन्टमा गरेको थिएँ होइन। अनि +2 पछिको जुन त्यो ग्याप हुन्छ नि, त्यो ग्यापमा चाहिँ के गर्ने भन्दाखेरि मैले चाहिँ एउटा HIV एफेक्टेड भएको त्यो बच्चाहरू हुनुहुन्थ्यो क्या, उहाँको च्यारिटीको लागि एउटा सो गरेँ होइन। अनि त्यो सोबाट चाहिँ अलिकति मलाई म्युजिकबाट पनि केही गर्न सकिन्छ भन्ने एउटा फिल भयो क्या। अनि त्यसले गर्दाखेरि नै म अब म्युजिक सिक्न थालेँ। अनि त्यसपछि म्युजिकमै ब्याचलर सकेँ अहिले भर्खरै। त्यही नै हो, म्युजिकमा ब्याचलर सक्यो। हजुर हजुर। अनि कतिवटा गीतहरू निकालिसक्नुभयो? अहिले टोटल लगभग 4-5वटा जति त निक्ल्यो। अब 4-5वटा जति पेन्डिङ नै छ, अझ आउँदैछ बिस्तारै, नयाँ प्रोजेक्टहरू आउँदैछ। अनि यो माया गर्ने मान्छे गीतमा हजुरले त्यो कमेन्ट्सहरू हेर्नुभयो होला, एकदमै अमेजिङ कमेन्ट्सहरू पाउनुभएको छ। सुरक्षा दिएको लागि आएको छ होइन, दुवैजनाको लागि छ। एकदमै इनर टच भयो, डिप सङ छ भनेर त्यो बोयको भोइसको एकदमै तारिफ गर्नुभएको छ। अनि त्यो पढ्दाखेरि चाहिँ कस्तो फिल भयो त हजुरलाई? एकदम खुसी लाग्छ नि। अब एकदम खुसी हुनुहुन्छ। अब नयाँ आउने प्रोजेक्टहरू कहिलेसम्म आउँछ ल? नयाँ आउने अब अहिले भर्खरै गरिरहनु भएको प्रोजेक्ट, नेक्स्टको भिडियो पनि अब भइसक्यो। अब कहिले गर्ने भनेर चाहिँ अब त्यही प्लानिङ भइरहेछ। भिडियो अडियो सबै रेडी नै छ। यो पेन्डेमिकको सिचुएसन लगभग 1.5 वर्ष भइसक्यो है, हामीले फेस गर्दै आइरहेछौँ र यो टाइममा यसरी काम गर्दै आउँदाखेरि के डिफिकल्टिजहरू भयो त पेन्डेमिक सिचुएसनमा पनि गर्दा? यो चाहिँ हामीले पहिलो लकडाउन पछि जब खुलेको थियो त्यो समयमा गरेका थियौँ क्यारेज। सेकेन्ड ओपनिङ नै भन्नुपर्ने अवस्था भएछ, किनभने बन्द खुल्ने। एनिवेज हामी सबैजना काम नगरिरहेको अवस्थामा कलाकार क्षेत्र पनि थप्पै थियो त्यतिखेर। अनि म्युजिक भिडियोहरूको काम चाहिँ यस्तो धमाधम भइरहेको थियो कि अब छोटो छरितो पाराले अलिकति आर्थिक हिसाबले पनि सहयोग पुगोस् भनेर चाहिँ धेरै जसो म्युजिक भिडियोहरू चाहिँ आइरहेको थियो। कति आए पनि मलाई पनि धेरैले अफर गर्नुभएको थियो म्युजिक भिडियोहरू। अनि म चाहिँ अलिकति म आफूलाई सिनेमाको कलाकार भन्न बेसी रुचाउँछु कि मलाई सिनेमामै बेसी केन्द्रित हुन पनि मन लाग्छ। तर कहिलेकाहीँ परिस्थितिले चाहिँ तपाईँलाई धेरै चिजहरू ट्राई गर्नको लागि एउटा हिन्ट पनि दिइरहेको हुन्छ, जहाँ गए पनि अभिनय नै गर्ने हो भन्ने जस्तो फिल पनि हुँदो रहेछ कहिलेकाहीँ। सो त्यस्तै खालको सिचुएसन चाहिँ थियो। अनि प्लस मैले पहिलोचोटि गीत सुन्दाखेरि चाहिँ आई रियली लभड हर भोइस के, कस्तो त्यो एकदम मिठो खालको आवाज। अनि यस्तो एस्पायरिङ सिङ्गर्सहरू अब इन्डस्ट्रीमा विशेष गरी महिला सिङ्गरहरू पनि अझै आउनु पर्यो भन्ने त म आई बिलिभ द्याट। अनि उहाँको गीतले नै म सुरुमा आकर्षित भएँ अनि भेटेँ, टिमहरू भेटेँ। जस टिम मलाई एकदम प्रोफेसनल लाग्यो। अनि वान अफ द बेस्ट थिङ द्याट ह्यापन कि यो टिमले चाहिँ मलाई एकदमै धेरै रेस्पेक्ट गर्नुभएको छ। अनि उहाँहरूलाई चाहिँ मसँग काम गर्ने इच्छा गर्ने हुनाले उहाँले मलाई पारिश्रमिकको हिसाबले पनि केही बार्गेनिङ गर्नु भएन कि। सो आई बिलिभ मैले एकदमै खुलेर काम गर्न पाएको छु यो म्युजिक भिडियोमा। अनि उहाँहरूसँग त्यो जुन माहौलमा काम गरियो कहिले पनि त्यो असहज फिल चाहिँ भएन।
हामीलाई चाहिँ आफ्नो अभिनय रोकिँदाखेरि चाहिँ कसरी त्यसलाई अझै रिभाइभ गरिराखौँ भन्ने एउटा मौका चाहिरहन्छ नि त। अनि त्यो हिसाबले आई सेलेक्टेड धेरै आएको मध्ये एउटा यो चाहिँ म गर्न चाहन्छु, किनभने यसमा एकजना एकदम एस्पायरिङ सिङ्गर पनि आइरहनु भएको छ। सँगसँगै गीतले भन्न खोजेको कन्सेप्ट चाहिँ अलिकति म्युजिक भिडियोमा आइरहेको छ, धेरै नाच्ने उहरू अनि अलि रमाइलो खालको म्युजिक भिडियो धेरै आइरहेको थियो। तर एउटा अलिकति इन्टेन्स विषयवस्तुमा पनि आयो नि त भन्ने हिसाबले चाहिँ इन्भल्भ भयो। त्यस्तो टफ चाहिँ भएन, इजी एन्ड कम्फर्टेबल भयो। पछि फेरि लकडाउन भएपछि त्यही आफ्नो गीत हेर्दै बस्न पाइयो नि त। अनि सिनेमा कतिको मिस गर्दै हुनुहुन्छ? एकदम धेरै मिसको त कुरै नगर्नु, मिस होइन मिसेस नै भइसक्यो सिनेमा त। अब यो लङ टाइम भयो नि त, अब आउने सिनेमाहरूमा चाहिँ के चेन्जेसहरू आउँछ होला? अब डिरेक्टर्सहरू सबैजनाले प्लानिङ गर्दै हुनुहुन्छ होला, लेख्दै हुनुहुन्छ होला होइन? आई होप सो। नयाँ मुभिजहरू आउँदाखेरि चाहिँ धेरै चेन्जेस हुन्छ होला जस्तो लाग्छ हामीलाई चाहिँ। हजुरलाई आशा गरौँ। अब कसले कसरी सोचिरहनु भएको छ त म भन्न सक्दिनँ। जति धेरै केही विदण्डै मचिए पनि, चाहे त्यो प्राकृतिक होस् जेसुकै होस् होइन, अब अहिले त महामारीको समय छ, हाम्रो सिनेमा क्षेत्र चाहिँ यस्तो ड्रास्टिक चेन्ज भएको चाहिँ मैले देखेको छैन। त्यो एउटा विडम्बनाको कुरा पनि हो। ल है हामीले केही गर्नुपर्छ, यस्तो सिचुएसन छ, कहिलेकाहीँ त सबै चिज ठप्प हुँदा त सिनेमा क्षेत्र त केही पनि होइन जस्तो लाग्ने रहेछ। सबै चिज केही न केही हिसाबले चलायमान थियो, सिनेमा क्षेत्र चाहिँ कम्प्लिटली ठप्प थियो भनेपछि हामीले त अलिक सिरियसली लिनुपर्ने बेला पनि त भएको हो नि त। अनि त्यो चाहिँ आइएम जस्ट एक्सपेक्टिङ। अब मलाई ग्यारेन्टी चाहिँ छैन होइन कसले कसरी लिनुभएको छ यो कुरालाई। तर एउटा कुरा चाहिँ डेफिनेटली के हो भने अब ओटिटी प्लेटफर्महरूको महत्त्व चाहिँ बढाएको छ। हलहरू खुल्ने अहिले पनि सङ्केत हामीले देखेका छैनौँ नि त। ओटिटी प्लेटफर्मतर्फ चाहिँ अलिक लाग्ने कि भन्ने एउटा सिरियसनेस देखाएको छु मैले सबैमा। तर स्टोरी टेलिङ वाइज आई एम नट स्योर। पेन्डेमिकले हरेक फिल्डलाई चाहिँ एकदमै असर गरेको छ। सिनेमा अब एक्टर्सहरूलाई मात्रै नभनेर अरूलाई पनि गर्यो। कति टाइम त सबैजना घरमा मात्रै बस्नु पर्यो। सो योभन्दा अगाडिको लकडाउन र अहिले पनि छोटो लकडाउनमा पनि कसरी टाइम बिताउनु भयो? पहिला उहाँदेखि स्टार्ट गर्छ है। फर्स्टको लकडाउन हुँदाखेरि चाहिँ होइन आफ्नो लागि टाइम दिन पाइरहेको थियो क्या, त्यो बेला चाहिँ अलिकति ठिकै लागिरहेको थियो। अब सेकेन्ड टाइम फेरि हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो नै पऱ्यो, कामहरूमा नि असर पऱ्यो नि त्यसले गर्दाखेरि चाहिँ अलिकति धेरै नै कलेज पनि अनलाइन क्लास भइरहेको थियो। अनलाइन क्लास अनि एक्जाम चाहिँ फेरि लाइभ नै भएको थियो होइन, लाइभ नै भएको थियो। अनि भर्चुअल क्लासेस र फिजिकल क्लासेसमा के डिफ्रेन्स छ? स्टुडेन्ट्सहरूले अहिले हामी झन् प्र्याक्टिकल लिनेहरूलाई झन् कस्तो भयो होला त्यो फिल गर्दाखेरि चाहिँ जुममा कसरी गाउने होला कि जुम त्यही त। म अनि त्यसपछि मैले प्र्याक्टिकल क्लास चाहिँ एटेन्ड नै गरिनँ क्या। त्यति धेरैजना स्टुडेन्ट होइन, त्यसपछि अब कसरी हल्ला कति हुन्छ त्यहाँनिर के बुझ्ने। आर्ट सेक्टर भनेको चाहिँ कस्तो रहेछ भने आर्ट सेक्टर भनेको एकदम इनर्जी एक्सचेन्ज भएर मात्रै चलायमान हुने क्षेत्र हो कि। त्यो भनेको चाहिँ तपाईँको अगाडि अर्को एउटा व्यक्ति उपस्थित हुनुपर्छ, आई कन्ट्याक्ट हुनु पऱ्यो, फिजिकल टच, बोलीको एक्सचेन्ज, त्यो एनर्जी सर्कुलेट भयो भने मात्रै मजाले चढ्ने क्षेत्र हो। आई थिङ्क एज अ सिङ्गर उहाँले पनि यो कुरा बिलिभ गर्नुहुन्छ र एज एन एक्टर म पनि त्यो बिलिभ गर्छु। सो हामीलाई चाहिँ लकडाउनले डिजिटल प्लेटफर्ममा जानलाई प्रोत्साहन त गरेको छ र आई डोन्ट थिङ्क त्यो एकदम धेरै इफेक्टिभ चाहिँ हुँदैन आर्ट सेक्टरको लागि चाहिँ। यो हलहरू नै चलायमान हुनुपर्छ, उहाँहरूको पनि कलेज नै खुल्नुपर्छ, मलाई त त्यस्तो फिल हुन्छ। स्टुडेन्ट्सहरू अहिले स्कुलमा कलेजेसहरूमा पढ्ने स्टुडेन्ट्सहरूलाई नै अति नै असर परेको छ। जति फिजिकल क्लासेसमा जस्तो पढ्नुहुन्छ नि उहाँहरूले अनलाइन भर्चुअल क्लासेसहरूमा चाहिँ त्यति सहज हुँदैन उहाँहरूलाई पनि। र अब नयाँ प्रोजेक्टको बारेमा केही भन्नुहोस् न। नयाँ प्रोजेक्ट मेरो चिया टिप्पण भन्ने गीत आउँदैछ, त्यो चाहिँ डान्सिङ नम्बरको हो होइन। त्यसमा त्यति डान्सिङ नम्बर हजुर भन्छ कम्प्लिटली छुट्टै प्याटर्न हुने भएन र डिफ्रेन्ट प्याटर्न। हजुरको मैले हेरेको थिएँ गीतहरू, अब हजुरको एउटै जनरमा गाइरहनु भएको छ, अब कम्प्लिटली चेन्ज भनेपछि अब दर्शकहरूको लागि चाहिँ एकदमै रमाइलो नयाँ टेस्ट हुने भयो। अनि म्याम अब नयाँ योभन्दा अगाडि एउटा सानो सर्ट मुभी पनि गर्नुभयो। अब आउने दिनमा सर्ट मुभिजहरू पनि कतिको गर्ने इच्छा छ? यदि अब सिनेमाहरू हलहरू खुलेन भने पक्कै पनि अब सर्ट मुभिजहरूबाटै जानुपर्ने स्थिति हुनसक्छ, त्यसको विषयमा के भन्दैन? सर्ट मुभिज त एकदमै डेफिनेटली गरिन्छ होइन। सर्ट मुभी पनि इट्स अ मुभी, छोटो चलचित्र नै हो। अभिनय गर्ने ठाउँ पाइयो भने चाहिँ चाहे त्यो सर्ट मुभी होस् अथवा
इभन म्युजिक भिडियोस् मैले भन्न खोजेको चाहिँ म्युजिक भिडियो म त्यति धेरै गर्न चाहिँ खास इच्छा राख्दिनँ बिकज धेरै अभिनय फोकस चाहिँ हुँदैन म्युजिक भिडियो चाहिँ अनि इफ अभिनय फोकस छ स्टोरी छ अनि थोरै आफैलाई च्यालेन्ज गर्ने खालको कुनै रोल छोटो समयमै निर्वाह गर्न पाइन्छ भने त वाइ नट भन्ने मलाई हुन्छ नै सो यस सर्ट मुभी पनि गर्ने नै हो होइन अनि म्युजिक भिडियो पनि गर्ने नै हो डेफिनेटली लुकिङ फरवर्ड टु मुभिज नै अल्टिमेटली त सर्ट मुभिजको अफरहरू अहिले पनि आइरहेको छ कुराहरू भइसकिरहेको छ तर त्यो भित्रदेखि मन खाएर त्यस्तो फिलिङ चाहिँ अहिले आएको छैन अर्को एउटा म्युजिक भिडियोको कुरा चाहिँ भइरहेको छ जसमा चाहिँ पर्फर्मेन्स वाइज नै अलिकति एक्ट गर्नुपर्ने हुनाले आइएम लुकिङ फरवर्ड टु त्यो अनदर म्युजिक भिडियो गर्नको लागि चाहिँ हजुरले टिम र सिङ्गर मलाई सुरुमा गाना म टिम पनि हेर्दिनँ केही पनि हेर्दिनँ म कानमा मलाई एयरफोन लगाउनु पऱ्यो अनि म गीत सुन्न चाहन्छु गीत सुन्ने बित्तिकै मलाई सुरुमै सानो सेक्सन सुन्ने बित्तिकै मजा आयो भने चाहिँ एन्ड देन आई गो फर इट त्यो नै मेरो फर्स्ट हो किनभने मेरो लागि चाहिँ गीत भनेको सुन्ने चिज हो अहिले पो भिडियोहरू आयो होइन अनि भिडियोबाट अब मान्छेहरूलाई डबल इन्टरटेन गरौँ अझै इङ्गेज गरौँ भन्ने हिसाबले भिडियो बन्दै गयो तर आई बिलिभ म्युजिक भनेको चाहिँ अडियो नै हो गीतै सुन्नु पऱ्यो होइन राम्रो लाग्नु पऱ्यो शब्द राम्रो लाग्नु पऱ्यो कम्पोजिसन राम्रो लाग्नु पऱ्यो त्यसो फर्दर कुराहरू मिल्यो भने चाहिँ अगाडि बढ्ने हो ओके अब यसपछि चाहिँ हामी थोरै त्यसको अब अहिले देखिरहनु भएको छ यो लकडाउन पिरियड पछि पेन्डेमिक पछि चाहिँ बढी एन्टी सोसल एक्टिभिटिजहरू भइरहेको छ किडन्यापिङ अनि लस्ट कोही केही भइरहेको छ रेप केसेसहरू नि अझै बढ्दै गइरहेको छ सो यो के को कारणले भएको होला र किन चाहिँ भइरहेको छ होला यसलाई चाहिँ अलिकति यो विषय देख्दाखेरि कस्तो लाग्छ हजुरलाई कति दुःख लाग्छ थोरै भनिदिनुहोस् न डेफिनेटली दुःख लाग्छ नि दुःख नलाग्ने त्यसमा कुरै छैन यस्तो कुराहरू चाहिँ पहिला नभएको चाहिँ होइन लकडाउनमा मात्रै बढेको भन्न चाहिँ मिल्दैन होइन अब यो स्ट्याटिक्स बुझ्ने मान्छेहरूलाई बेसी थाहा होला हामीलाई भन्दा अहिले चाहिँ घरमै भइरहेको सबैजना घरमै भइरहेको र सबैजना सोसियल मिडियामा चाहिँ एकदम की वेमा कनेक्टेड भएको हुनाले चाहिँ इन्फर्मेसन बढी थाहा भएको मात्रै होइन विच इज अ गुड थिङ हामीलाई के भइरहेछ जुन पहिला हामी व्यस्त जीवन हुँदाखेरि थाहा हुन्थेन अथवा ध्यान दिन पाइँदैन अहिले बस्दाखेरि थाहा भइरहेको छ विच इज अ गुड थिङ अब यो कुरालाई चाहिँ हामी सोसियल मिडियामा अब मान्छेहरूले चाहिँ आफ्नो विचारको थ्रु हुन्छ कि कसरी हुन्छ होइन अलिकति समाधान गर्ने हो भन्ने हिसाबले इन्भल्भमेन्ट पनि देखिरहेको छ हामीले कतिले के भनिरहनु भएको छ विचारहरू पोखिरहनु भएको छ सिस्टमलाई क्वेसन गरिरहनु भएको छ विच इज अ गुड थिङ थोरै हजुर नि के भन्नुहुन्छ कि यस विषयमा उहाँलाई एकदम गाएर यो चिजलाई चाहिँ एक्सप्रेस गर्न रुचाउनुहुन्छ ठिकै छ अब यो पार्ट पनि छोडिदिन्छु अब सिङ्गर हुनुहुन्छ साथमा अनि एउटा गीत त गुनगाउनै पर्यो यही गीत के हुन्छ एक है गणना नगर मायाको ए माया गर्ने मान्छे गणना नगर मायाको ए माया गर्ने मान्छे माया कसले कति गर्छ भने हिसाब गर्न सम्भव छ र हिसाब गर्न सम्भव छ र ए माया गर्ने मान्छे ए माया गर्ने मान्छे सो ब्युटिफुल भोइस गुजबम्स नै आयो अनि हजुरको माया गर्ने मान्छेलाई डेडिकेटेड हो गुड क्वेसन डेफिनेटली हो उहाँ त म्यारिड हुनुहुन्छ आई नो थोरै माया गर्ने मान्छेलाई यो गीत डेडिकेटेड गरेपछि माया गर्ने मलाई डेडिकेट गरेको हुनसक्छ उहाँले गर्नुभएको हुनसक्छ यो लिरिक्स पनि उहाँले नै खासमा उहाँको साथी हुनुहुन्छ लिरिसिस्ट चाहिँ होइन त्यसपछि अब भाउजूले गाउन दिनु पऱ्यो भनेर उहाँले कुरा गर्नुभएपछि अनि त्यसपछि मैले पाएको हजुरले गाइसकेपछि उहाँको रियाक्सन कस्तो थियो यो गीत सुनेपछि उहाँले त सायद सुनिरहनु भएकै हुनुहुन्छ होला मैले चाहिँ उहाँ पनि भन्न चाहेँ उहाँ पनि टिममा इन्भल्भ हुनुहुन्छ एज अ प्रोडक्सन इन्टायरली हेर्ने हिसाबले चाहिँ उहाँको इन्भल्भमेन्ट एकदम आएको थियो सो हि इज अ पार्ट अफ यो इन्टायर प्रोजेक्ट
उहाँ सँगसँगै हुनुहुन्छ। सो कतिजनाले यो भिडियो हेरिसक्नुभयो होला, कतिजनाले अझै हेर्नुभएको छैन होला, थोरै यो भिडियो हेरिदिनु हुन अनुरोध गर्नु न त दर्शकहरूलाई अन्त्यमा। उहाँको आवाज अब यसमा आई थिङ्क उहाँको आवाजै यति मिठो छ। कहिलेकाहीँ हामी सङ्गीतका पारखीहरू, म चाहिँ एकदमै आई एम बिग लभर अफ म्युजिक। केही मलाई स्ट्रेस भयो अथवा एकछिनमा मलाई पिस चाहियो भने आई जस्ट गो फर म्युजिक। अनि त्यो मिठो आवाज भएपछि चाहिँ केही पनि चाहिँदैन। सो आई थिङ्क उहाँको आवाज चाहिँ एकदम सुदिङ छ अनि हिलिङ पनि छ। यो गीत चाहिँ एकचोटि सुन्नु होला र यसमा मैले अभिनय गर्ने मौका पनि पाएको छु। सो गीत सुन्दा सुन्दै स्टोरी पनि हेर्नु मन लाग्छ भने चाहिँ डेफिनेटली हामीसँग त्यो पार्ट पनि छ। सो मेक स्योर एकचोटि गएर युट्युबमा चाहिँ माया गर्ने मान्छे ट्री इन्टरटेनमेन्ट च्यानल सब्सक्राइब पनि ल प्लिज। अब बल्ल बोल्ने अडिसन हजुरको साइडबाट पनि हुन्छ। हाम्रो यो चाहिँ ट्री इन्टरटेनमेन्ट भने चाहिँ यो हाम्रो आफ्नै नै हो होइन। हजुरहरूले त्यसलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला। साथै अब हजुरहरूको कुन चाहिँ इन्ट्रो नेपाललाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हुन्छ, थ्याङ्क यू फर कमिङ।